नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरु, आज हामी कुरा गर्नेछौं विक्रमसम्म 2076-77 को तथ्याङ्क अनुसार लुम्बिनी प्रदेशमा लगाइएका मुख्य बालीहरु, तिनीहरुको क्षेत्रफल, उत्पादन र उत्पादकत्वको बारेमा। साथीहरु, यहाँ चाहिँ एरियालाई हेक्टर, प्रोडक्सनलाई मेट्रिक टन र यील्डलाई टन पर हेक्टरमा मापन गरिएको छ। सुरुमा रहेको छ राइस अथवा प्याडी। राइसको एरिया रहेको छ 3,07,407 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 11,88,675 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 3.87%। त्यस्तै अर्को क्रप रहेको छ मेज। मेजको एरिया रहेको छ 1,42,534 हेक्टर। प्रोडक्सन रहेको छ 3,69,898 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 2.60%। त्यस्तै अर्को क्रप रहेको छ व्हिट। व्हिटको एरिया रहेको छ 1,47,450 हेक्टर। प्रोडक्सन रहेको छ 4,96,117 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 3.36%। त्यस्तै अर्को क्रप रहेको छ मिलेट। मिलेटको एरिया रहेको छ 9,977 हेक्टर। प्रोडक्सन रहेको छ 10,869 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 1.09%। त्यस्तै अर्को क्रप रहेको छ बार्ली। बार्लीको एरिया रहेको छ 2,117 हेक्टर। प्रोडक्सन रहेको छ 3,356 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 1.51%। त्यस्तै अर्को क्रप रहेको छ बकव्हिट। बकव्हिटको एरिया रहेको छ 1,116 हेक्टर। प्रोडक्सन रहेको छ 1,093 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 0.98%। यदि टोटल सिरियल प्रोडक्सनको कुरा गर्ने हो भने टोटल एरिया रहेको छ 6,10,701 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 20,70,008 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 3.39%। त्यस्तै अर्को क्रप रहेको छ ओइलसिड। ओइलसिडको एरिया रहेको छ 61,600 हेक्टर। प्रोडक्सन रहेको छ 64,811 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 1.05%। त्यस्तै अर्को क्रप रहेको छ सुगर क्यान। सुगर क्यानको एरिया रहेको छ 6,441 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 3,592 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 46.67%। त्यस्तै अर्को क्रप रहेको छ पोट्याटो। पोट्याटोको एरिया रहेको छ 23,638 हेक्टर। प्रोडक्सन रहेको छ 3,56,912 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 15.10%। त्यस्तै अर्को क्रप रहेको छ लार्ज कार्डमम। त्यसको एरिया रहेको छ 142 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 32 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 0.23%। त्यस्तै अर्को क्रप रहेको छ जिन्जर। जिन्जरको एरिया रहेको छ 2,779 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 33,408 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 11.94%। त्यस्तै अर्को क्रप रहेको छ गार्लिक। गार्लिकको एरिया रहेको छ 1,881 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 10,203 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 5.42%। अब कुरा गरौँ पल्स क्रपको बारेमा। सुरुमा रहेको छ लेन्टिल। लेन्टिलको एरिया रहेको छ 58,192 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 73,878 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 1.27%। त्यस्तै अर्को बाली रहेको छ चिकपी। चिकपीको एरिया रहेको छ 3,608 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 3,786 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 1.05%। त्यस्तै अर्को क्रप रहेको छ पिजन पी। पिजन पीको एरिया रहेको छ 5,102 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 5,163 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 1.01%। त्यस्तै अर्को क्रप रहेको छ ब्ल्याक ग्राम। ब्ल्याक ग्रामको एरिया रहेको छ 1,836 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 1,779 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 0.98%। त्यस्तै अर्को क्रप रहेको छ ग्रासपी। ग्रासपीको एरिया रहेको छ 4,784 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 5,640
मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 1.18%। त्यस्तै अर्को क्रप रहेको छ होर्स ग्राम। होर्स ग्रामको एरिया रहेको छ 434 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 489 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 1.13%। अर्को क्रप रहेको छ सोयाबिन। सोयाबिनको एरिया रहेको छ 1813 हेक्टर। प्रोडक्सन रहेको छ 2474 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 1.36%। यदि टोटल पल्स प्रोडक्सनको कुरा गर्ने हो भने टोटल एरिया रहेको छ 80,297 हेक्टर। त्यस्तै टोटल प्रोडक्सन रहेको छ 98,314 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 1.22%। अब कुरा गरौँ फ्रुट्सको बारेमा। सुरुमा रहेको छ साइट्रस फ्रुट्स। साइट्रस फ्रुट्सको एरिया रहेको छ 3,700 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 36,449 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 9.85%। त्यस्तै अर्को रहेको छ विन्टर फ्रुट्स। विन्टर फ्रुट्सको एरिया रहेको छ 1,516 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 10,858 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 7.16%। त्यस्तै अर्को रहेको छ समर फ्रुट्स। समर फ्रुट्सको एरिया रहेको छ 11,008 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 1,14,442 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 10.40%। यदि टोटल फ्रुट प्रोडक्सनको कुरा गर्ने हो भने टोटल फ्रुट प्रोडक्सन रहेको छ 1,61,749 मेट्रिक टन। यदि टोटल भेजिटेबल प्रोडक्सनको कुरा गर्ने हो भने टोटल एरिया रहेको छ 38,127 हेक्टर। त्यस्तै प्रोडक्सन रहेको छ 5,80,107 मेट्रिक टन र प्रोडक्टिभिटी रहेको छ 15.22%। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। धन्यवाद।